राष्ट्रिय स्वतन्त्र पार्टी एक वर्ष नपुग्दै संसदमा चौथो ठूलो दल र राष्ट्रिय राजनीतिको चर्चामा छ। आन्दोलन र विद्रोहको उतार चढावबाट मात्रै पार्टी स्थापित हुने परम्परा छल्दै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय रहस्यमय देखिन्छ। रासोपाले जन्मिएको 5 महिनामा नै शान्त विद्रोह मार्फत संसददेखि ठूला भनिएका दलहरूबीच अनेकौं चुनौतीका पर्खाल खडा गरेको छ। पार्टी स्थापनाका लागि ठूला विद्रोह झेल्नुपर्ने इतिहास रहेको नेपालमा रासोपाको एक वर्ष समय असाध्यै छोटो हो। तर यही छोटो समयमा रासोपाले अपत्यारिलो रूपले सफलता मात्रै पाए पनि पार्टी सभापति रवि लामी छानेले नागरिकता राहदानी लगायतमा मुछिँदा पार्टीले केही बदनामी पनि कमाएको छ। सरकारमा जाने र बाहिरिने कुरामा पनि केटाकेटीपन देखाएको चर्चा हुने गरेको छ। पार्टीका सांसद करोडौं रुपियाँको मोल मलाईमा लागेर पद्ने गुमाउनु परेको घटना एक वर्षकै बीचमा भएको छ। आम जनताको आशा र भरोसा लिएर उदाएको रासोपाले सदन, सरकार र प्रतिपक्षको भूमिका निभाइसकेको भए तापनि अपेक्षाकृत कार्यहरू धेरै गर्न नसकेको पार्टी नेताहरूकै स्वीकारोक्ति छ। हामीले अपेक्षा गरेको भन्दा एकदमै उत्साहपूर्ण प्राप्ति गर्यौँ भन्ने हामीलाई लाग्दैन, र हामीले जुन प्राप्ति गरेका छौँ यो हामीले अपेक्षा नगरेको कुरा पनि थिएन। जनताबाट जे हामीले अपेक्षा गरेका थियौँ यो लेभलको विश्वास चाहिँ जनताले हामीलाई गर्नुहुन्छ, आशा हामीसँग गर्नुभएको छ, र हामी त्यो इमान्दारी त जनता सामु चाहिँ लिएर जान सक्छौँ भन्ने हाम्रो त्यो विश्वासको साथ अगाडि बढेको हुनाले हामीले अहिले गरेको प्राप्ति ठिकै हो भन्ने लाग्छ। प्रतिनिधि सभामा 21 जना सांसद पुगेको रासोपा सफल देखिए पनि पार्टी जनअपेक्षा अनुसारको भूमिकामा प्रभावकारी हुन नसकेको धेरैको बुझाइ छ। ठूला भनिएका दलहरूलाई चुनौती दिँदै छोटो समयमा पाएको सफलता लोभलाग्दो भए तापनि आगामी दिनमा रासोपा स्वतन्त्र रूपमा अगाडि बढ्ने या नबढ्नेमा भने शंका उब्जिएको विश्लेषकको तर्क छ। देशमा विभिन्न राजनैतिक दलहरू विभिन्न समयमा देखा परे र टुक्रिँदै टुक्रिँदै वैचारिक रूपबाट टुक्रिँदै टुक्रिँदै व्यक्तिको एउटा चाहिँ विचारहरूमा पनि टुक्रिँदै अगाडि बढेको देखिन्छ। यस्तो स्थितिमा अब यो पार्टी चाहिँ स्वतन्त्र रहेर रहन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ मलाई शंका छ। छोटो समयमा रासोपाले पाएको अपत्यारिलो सफलता पश्चात रासोपा मिसन 84 जुटेको छ, जसका लागि संगठन विस्तारलाई प्राथमिकतामा राखेर पार्टीले काम गरिरहेको छ। 165 प्रतिनिधि सभा क्षेत्रमा 154 संगठन निर्माण भइसकेको पार्टीले जनाएको छ। रासोपाले एक वर्षको बीचमा 1,85,000 हाराहारीमा सदस्य बनाउन सफल भएको छ। डोल्पा, हुम्ला र पश्चिम रुकुम गरी 3 जिल्लामा संगठन विस्तार हुन बाँकी छ।